विशेष गरी लामो समयदेखि सर्वोच्च अदालत जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो, सर्वोच्च अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन किसिमबाट आफ्नो काम कारवाहीहरू अगाडि बढ्नु पर्थ्यो र समग्र न्याय क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउनु पर्थ्यो, ती सबै कुराहरू अवरुद्ध भएको कारणले पनि अहिले आज संविधान अनुसार 1/4 प्रतिनिधि सभाको सदस्यहरूले महाभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका हौँ। पहिलो कुरा, यो महाभियोग प्रस्ताव दर्ता गर्दाखेरि 1/4 सांसदहरूको आवश्यकता पर्छ, हस्ताक्षरहरू भइसकेको अवस्था छ। पहिलो चरणमा यो प्रस्ताव पारित भइसकेको छ, प्रस्ताव दर्ता भएको छ। दोस्रो चरणमा महाभियोग समिति गठन हुनेछ र त्यो महाभियोग समितिले हामीले लगाएको 21 बुदा जुन आरोपहरू छ त्यसलाई पुष्टि गर्नको लागि पर्याप्त मात्रामा प्रमाणहरू जुटाउने, बयानहरू गर्ने, अनुसन्धानहरू गर्ने काम कारवाहीहरू अगाडि बढ्नेछ र त्यसपछि मात्र तेस्रो चरणमा मात्र यो महाभियोग प्रस्तावलाई पारित गर्ने कार्यविधि अगाडि बढ्नेछ। अनि सबभन्दा पहिला कुरा के हो भने, यो महाभियोग प्रस्ताव दर्ता भइसकेपछि अब समितिले आफ्नो काम कारवाही अगाडि बढाउनेछ। कार्यव्यवस्था समितिमा महाभियोग समिति गठन हुनेछ र त्यसको लागि उसले आफ्नो अलग्गै किसिमबाट प्रक्रिया बढाउनेछ। रह्यो तपाईँले सोधे जस्तै एमसिसी लगायतका अरू विषयवस्तुहरूलाई, त्यो त संसदमा पेस गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण राखिसकेको छ, अरू दलहरूसँग पनि सहकार्यहरू अगाडि बढाइराखेको छ।